अस्ट्रेलियामा धुमतिरी जस्तो ड्याम हेर्न मन छ भने चाहिँ यो ठाउँ पक्कै पनि जानु होला तपाईहरु। सो हेलो साथीहरु, वेलकम टु माई ट्राभल मिनी भ्लग। यो भ्लग चाहिँ मेरो पहिलाको भिडियोको पार्ट 2 हो, त्यसैले पार्ट 1 हेर्न नबिर्सिनु होला। पार्ट 1 को वेरी बीचबाट हामी फर्स्टमा जान्छौं कुक पार्क भन्ने ठाउँमा। र कुक पार्क भन्ने ठाउँ चाहिँ जम्मा 3 मिनेट्समा पुग्न सकिन्छ कारमा चढेर वेरी बीचबाट। कुक पार्क चाहिँ वान अफ द बेस्ट ठाउँ हो ड्राई पिकनिकको लागि, किनभने तपाईहरु त्यहाँबाट 5 मिनेट मात्र तल हिँड्नु भयो भने यस्तो राम्रो भ्यूहरु देख्न सक्नुहुन्छ। र अर्को मेन राम्रो कुरा भनेको यहाँ चाहिँ पार्किङको पनि सुविधा छ है। र तपाईहरु अलिकति अगाडि आएर साइडमा जानु भयो भने चाहिँ यहाँ चाहिँ बच्चाहरुको लागि स्विमिङ गर्ने ठाउँ पनि रहेछ। र कुक पार्कमा गएपछि हामी लाग्यौं जम्मेरो एक्सन पार्क भन्ने ठाउँमा। कुक पार्कदेखि त्यहाँसम्म जानलाई चाहिँ खासै धेरै टाइम पनि नलाग्ने रहेछ। र त्यहाँसम्म पुगुन्जेल चाहिँ यस्तो राम्रो राम्रो सिनहरु देखेको थियो कि ठ्याक्कै नेपालको गाउँकोहरु याद आउने। यो रोड ट्रिप चाहिँ तपाईहरु एक्लै भन्दा पनि फ्यामिली फ्रेन्ड्स र पार्टनरसँग जानुभयो भने चाहिँ एकदमै रमाइलो हुनेछ। 20 मिनेटको ट्राभल पछि हामी फाइनली पुग्यौं जम्बेरो एक्सन पार्क। विकेन्डको दिन भएर होला पार्किङ पाउनलाई चाहिँ तनाव थियो। अझ सबैभन्दा पनौतीको कुरा भनेको चाहिँ हामीले चाहिँ अरु कुनै एक्टिभिटिज खेलौँला भनेर गएको थियो, तर त्यहाँको एक्टिभिटिज सबै वाटर बेस्ड रहेछ। र मध्ये कसैले पनि एक्स्ट्रा लुगा बोकेर गएको थिएन। मुटुमा ढुङ्गा राख्दै मलाई दाइले चाहिँ अब ढुमथ्रीको जस्तो ड्याम देखाउँछु है भनेर ड्यामतिर लग्नु भयो। ड्याम जानु अगाडि चाहिँ हाम्रो सिङ्गरको पर्फर्मेन्स सुनौँ है। करिब 1 घण्टासम्म कानबाट रगत आउने मेरो साथीको पर्फर्मेन्स सुनेर फाइनली हामी पुग्यौं ड्याममा। र यो ड्यामको नाम चाहिँ वोरोनारा ड्याम हो। र अनि यो ड्याम चाहिँ वान अफ द ओल्डेस्ट ड्याम रहेछ है सिडनीको। र इफ आइ एम नट रङ सिडनीको हरेक घरको ट्यापमा आउने पानी चाहिँ यही ड्यामबाट आउँछ है। फोनबाट हेर्दाखेरि सानो देख्नु होला, तर रियल लाइफमा जानु भने चाहिँ एकदमै ठुलो देख्छ यो ड्याम। अर्को राम्रो कुरा भनेको यहाँ पनि पार्किङको सुविधा पनि छ। यदि तपाईहरुलाई बारबिक्यू गर्न मन छ भने चाहिँ बारबिक्यू गर्नलाई ठाउँ पनि छुट्टै छ है यता। र ड्याम मात्र कति हेर्नु भनेर अब खानेकुराको पनि अनुहार हेर्नु पर्यो भनेर हामी गयौं खाजा खानालाई फाइनली। आजको भ्लग सक्यो। थ्यांक यू फर वाचिङ। फलो फर मोर। म चाहिँ अब नकआउट हुन्छु घर गर्दै। बाइ बाइ। A few moments later. You know I never let you be my chummak chalo. Kisa saramana acha.